News Hour live. सरकारले कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीलाई अवकाशपछि पूर्व प्रधान न्यायाधीश सरहको सुविधा दिने निर्णय गरेको छ। मन्त्री परिषदको असोज 7 गतेको बैठकको यो निर्णय सर्वोच्च अदालतमा पुगिसकेको छ। सरकारले यस निर्णयले न्यायपालिकाको स्वतन्त्रता र स्वयं कामु प्रधान न्यायाधीश कार्कीको निष्ठामा गम्भीर प्रश्न उठेको छ। कार्कीले हालसम्म यो निर्णय अस्वीकार गरेका छैनन्। उनको सम्मतिमै निर्णय भएको हो र जस्ताको तस्तै कार्यान्वयनमा गयो भने भविष्यका लागि खतरनाक नजिर बन्न सक्नेछ। किनभने भोलि पनि यसैगरी सुविधा पाउने लालसामा न्यायाधीशहरू सत्ताप्रति लचक बन्न सक्नेछन्। सत्ताले पनि न्यायाधीशलाई आफूप्रति वफादार र अनुग्रहित बनाउने औजारको रूपमा यस नजिरलाई प्रयोग गर्न सक्नेछ। यो रोग अरू संवैधानिक अङ्गतिर सल्किएमा त्यसले राज्यका निकायहरूबीच शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनका सीमा भत्काउन सक्नेछ। गत फागुन 1 गते प्रधान न्यायाधीश चोलेन र शमशेर राणा विरुद्ध सत्तापक्षका 95 सांसदले महाभियोग दर्ता गराएपछि न्यायपालिकाको नेतृत्व कार्कीले सम्हालेका थिए। 7.5 महिनामा केही सुधारका झिल्का देखिएका पनि हुन्, जुन प्रशंसनीय छ। तर अहिले जसरी उनका हकमा मात्र लागू हुने गरी अवकाश परान्त थप सुविधा दिने निर्णय सरकारले गरेको छ, त्यसले सत्तासँग उनको विशेष निकटता दर्शाउँछ। उनले स्वविवेकमै गरेका निर्णय र चालेका कदम पनि सत्ताको इशारा वा साँठगाँठमा भएका थिए कि भनेर शङ्का गर्ने ठाउँ बन्छ। यसै पनि न्यायालय वर्ष दिनदेखि निकै ठूलो उतार चढावबाट गुज्रिरहेको छ। यस्तो बेला न्यायिक नेतृत्वको निष्ठामा शङ्का उत्पन्न हुने निर्णय सरकारले कुन पद र संस्थाको यस्तो निर्णय गर्नु सरकारले पद र संस्थाको अवमूल्यन गर्नु हो। कार्कीले त्यो स्वीकार गरे भने झनै आपत्तिजनक हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। निर्वाचन आचार संहिता भोलिदेखि लागू हुने, पालनामा गम्भीर बन्न आयोगको आग्रह। उम्मेदवारको खर्च सीमा 8 लाख बढाएर 33 लाखसम्म पुर्याइयो। राष्ट्र बैंकको दबावकारी नीतिले ठूला बैंकहरू पनि गाभिन थाले। क वर्गका 10 संस्थाले गरे सम्झौता। दसैँलाई लक्षित गरी हिमाली क्षेत्रबाट भेडा च्याङ्ग्रा मुख्य बजारमा। मुस्ताङले मात्र माग नधानेपछि बझाङ र दार्चुलाबाट समेत झिकाइयो। एउटैको मूल्य 50,000 सम्म। असार 24 गते हत्या गरिएका जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको राजकीय सम्मानका साथ अन्त्येष्टिमा 1.5 अर्ब बराबर खर्च गरिएकोमा आलोचना। र बङ्गलादेश विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा नेपाल 3-1 गोलले विजयी। अन्जन विष्टले गरे ह्याट्रिक। नेपाल राष्ट्र बैंकले वित्तीय संस्थाहरू एकीकृत गर्ने प्रयास थालेको 1 दशकपछि ठूला बैंकहरू गाभिने लहर आएको छ। सोमबार मात्रै एनसीसी र कुमारी बैंकले मर्जरको सम्झौता गरेका छन्। यसअघि नबिलले एनबी बैंक गाविसकेको छ भने ग्लोबल आइएमले जनता र बैंक अफ काठमाडौँले लुम्बिनी बैंक गाविसकेका छन्। अहिले 1 दर्जन वाणिज्य बैंकहरू मर्जरको प्रयासमा जुटेका छन्। ठूला माछाले साना माछा खाए झैं ठूला बैंकले साना विकास बैंकहरूको अस्तित्व सिद्ध्याउने लहर लगभग सकिएपछि अब ठूला बैंकहरू नै आपसमा जोडिन थालेका छन्। बैंकहरूको मर्जरले वित्तीय प्रणालीमा कस्तो असर पर्छ भन्ने अनुभव लिन बल्ल बैंकिङ क्षेत्र तयार देखिएको छ। कुमारी बैंकले 31 असार 2073 मा एनसीसीसँग मर्जरमा जान अस्वीकार गरेपछि एनसीसीमा अरू 3 संस्थाहरू गाभिएका थिए। त्यस घटनाको 6 वर्षपछि अब एनसीसी कुमारीमै गाभिने भएको छ। सोमबार यसबारे औपचारिक सम्झौता भयो। नेपाल राष्ट्र बैंकले वित्तीय धरातल कमजोर भएका एनसीसी, कुमारी र सनराइज बैंकलाई मर्जर वा एक्विजिसनमा लान दबाब दिएको थियो। यी तीनवटै बैंक लामो समयदेखि आन्तरिक विवाद
र अस्थिरताको भुमरीमा थिए। गएको 26 साउनमा सिद्धार्थ, लक्ष्मी, माछापुच्छ्रे, सानिमा र सिटिजन्स ब्याङ्कका अधिकारीहरूलाई बोलाएरै राष्ट्र ब्याङ्कले यी संस्थाहरू गाभी दिन भनेको थियो। तर अरू ब्याङ्कले यी संस्था लिन नमानेपछि तीमध्ये 2 संस्था आपसमा मर्जरमा जान सहमत भएका हुन्। यसअघि बहुचर्चित हिमालयन र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको मर्जर भाँडिएको थियो। हिमालयन ब्याङ्कका अध्यक्ष प्रचण्ड बहादुर श्रेष्ठ र उनका दाइ मनोज बहादुर श्रेष्ठले इन्भेस्टमेन्टमा मिसिन नमानेपछि सबै तयारी पूरा गरेर पनि अन्तिममा मर्जर प्रक्रिया भाँडिएको थियो। तर बङ्गलादेशी साझेदारको सेयर किनेर विनोद चौधरीले नेपाल बङ्गलादेश ब्याङ्कलाई नबिलमा विलय गराइदिए। यसपछि ठुला ब्याङ्कहरू मर्जरको लहरमा उत्रिएका छन्। एकातिर इकोनोमीलाई पनि सपोर्ट गरेको छ अनि नेपालको कन्टेक्स्टमा चाहिँ राष्ट्र ब्याङ्कले पनि त्यही अनुसारले मोनिटरिङ सुपरभिजन गर्छ। मर्जर एक्विजिसन बाइलजमा जति हामी एक्सर्साइज गर्छौँ, जति हामीले पिपुलको सेन्टिमेन्टलाई, स्टेक होल्डर्सको सेन्टिमेन्टलाई पनि हामीले जसरी एड्रेस गरेर लिएको कारणले होला नेपालमा मर्जर एक्विजिसन पश्चात पोस्ट एक्विजिसन या पोस्ट मर्जर चाहिँ धेरै ठुला समस्याहरू आएर जस्तो संसारभरको स्टोरी र हाम्रो स्टोरी चाहिँ अलग्गै भएको छ। यस हदमा चाहिँ नेपालको मर्जर एक्विजिसन चाहिँ सफलै भएको छ। यसअघि नै सेन्चुरी र प्रभु, हिमालयन र सिभिल, इन्भेस्टमेन्ट र मेगा तथा ग्लोबल र बिओकेले मर्जरको सम्झौता गरिसकेका छन्। माछापुच्छ्रे, सिद्धार्थ, लक्ष्मी, सिटिजन्स, एभरेस्ट जस्ता अन्य बैङ्क पनि उपयुक्त साझेदारको खोजीमा छन्। गत असार मसान्तसम्म 245 बैङ्क तथा वित्तीय संस्था मर्जरमा गइसकेको तथ्याङ्क राष्ट्र ब्याङ्कले प्रकाशित गरेको छ। यसबाट 178 संस्थाहरूको अस्तित्व नामेट भएर जम्मा 67 संस्थामा समेटिएका छन्। मर्जरलाई प्रोत्साहन गरेर वित्तीय संस्थाको सङ्ख्या घटाउने अभियानमा लागेको राष्ट्र ब्याङ्कले यसलाई ठुलो सफलता मानेको छ। ब्याङ्कहरूको पुँजी बढाउन, ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या घटाउन र समग्र ब्याङ्किङ प्रणालीको स्थायित्व कायम गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कले मर्जर तथा प्राप्ति सम्बन्धी कार्यविधि ल्याएको र यसले यी कार्यहरूमा सघाउ पुर्याएको छ। मर्जर तथा प्राप्तिमा जाँदा ब्याङ्कहरूको पुँजी बढेको र विभिन्न शाखाहरू मार्फत ब्याङ्किङ सेवा प्रदान गर्न ब्याङ्कहरू सफल समेत भएका छन्। मर्जरको लहरले बैङ्कहरू पुँजी र संस्थागत संरचनाका हिसाबले थप बलियो भएका छन्। ठुला आयोजनामा लगानी गर्ने सामर्थ्य बढेको छ। सञ्चालन खर्च कम भएको छ। प्रविधिमा लगानी गर्ने हैसियत पनि बढेको छ। यसले राष्ट्र ब्याङ्कलाई नियमन र सुपरिवेक्षणमा पनि पहिलेभन्दा सहजता ल्याएको छ। सङ्ख्यामा गिरावट र संस्थाहरूको वित्तीय आकार फराकिलो हुँदै जाँदा अस्वस्थ प्रतिस्पर्धा घट्ने र वित्तीय परिचालन प्रभावकारी हुने अपेक्षा राष्ट्र ब्याङ्कको छ। तर मर्जरपछि कर्मचारीमा हुने विभेद र मोर्चाबन्दी, अधिकृतहरूको ओहदामा हुने परिवर्तन, मर्जर पूर्वका कमसल कारोबारहरूको व्यवस्थापन जस्ता पाटोमा बढी ध्यान पुर्याउनु जरुरी छ। अन्यथा मर्जरले नयाँ तर पहिलेभन्दा पनि खतरनाक वित्तीय जोखिमहरू निम्त्याउन सक्छ। क्यामेरामा रिकेश सिंहका साथ चिरञ्जीवी भट्टराई र विनय बन्जरा, ग्यालेक्सी फोके, काठमाडौँ। मर्जरले एकातिर ब्याङ्कको आकार ठूलो भएर लगानी क्षमता र नियमनको प्रभावकारिता बढाउने अपेक्षा गरिएको छ। यसको अर्को पाटो चाहिँ अर्थतन्त्रको आकारको तुलनामा वित्तीय संस्थाहरू ठूलो बन्दै जाँदा जोखिम पनि सँगसँगै बढ्ने कतिपयको अनुमान छ। यसै प्रसङ्गमा हामीले अर्थशास्त्री एवं नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापालाई अहिले देखिएको मर्जरको लहरले वित्तीय प्रणालीलाई के फरक पार्छ भनेर सोधेका छौँ। अब राम्रो पक्ष के भन्दा ठुला ब्याङ्कहरू भए नेपालका ठुला चुक्ता पुँजी कारोबारको हिसाब किताबले जिडिपीको 5% भन्दा बेसी सम्पत्ति वा दायित्व कुल भएका ब्याङ्कहरू अहिले चाहिँ अस्तित्वमा आए। अब यदि ठुलो राम्रो भने केही ब्याङ्कहरू चाहिँ भीमकाय भएका चाहिँ छन्। अब त्यो हिसाब किताबले कतिपयले यसलाई चाहिँ राम्रो पनि भनिरहेछन्। अब कतिपयले अब टु बिग टु फेलको अवस्था आउन सक्छ भन्ने एउटा धारणा चाहिँ छ। अर्को चाहिँ अलिकति नकारात्मक कुरो के भयो भने अलिकति यो अन्धाधुन्द हिसाब किताबको, उद्देश्यविहीन हिसाब किताबको मर्जरको नीति लिँदा विकास ब्याङ्कहरू मासिए, जसले गर्दा उद्यमशीलताको विकास हुन पाएन, एसएमई फाइनेन्सिङको चाहिँ विकास हुन पाएन र काठमाडौँभन्दा बाहिर वित्तीय पहुँचको अवस्था अत्यन्त दयनीय भइराखेको प्रमाण चाहिँ भर्खरै जुन मिटर ब्याजीको जुनको सन्दर्भमा काठमाडौँमा धरना बस्नु परेको थियो नि,
त्यो हिसाब किताबको स्थिति नेपालमा अहिले आइरहेकै छ। विदेशमा कामको खोजीमा जाने नेपालीहरूले ब्याङ्कबाट पैसा नपाउने, मनी लेन्डर्सहरू, साहु महाजनहरूकै भर पर्नुपर्ने स्थिति जुन आयो, यो चाहिँ मर्जरको नीतिको कारण समेतले हो। वाणिज्य ब्याङ्कहरूले विकास ब्याङ्क समेतलाई समावित गरेको कारण समेतले हाम्रो व्यापार घाटा बढेको र मुलुकमा धन्दै शोधनान्तर सङ्कट, विदेशी विनिमय सङ्कटको दिशातिर नेपाल झन्डै गइसकेको, अहिले पनि ठुलो सुधार आएको स्थिति चाहिँ छैन। मर्जरले प्रतिस्पर्धालाई कमजोर पार्ने र वित्तीय जोखिम बढाउन सक्ने अवस्था पनि रहन्छ। दर्जनौं विकास ब्याङ्कहरू ठूला वाणिज्य ब्याङ्कमा गाभिँदा यसले अर्थतन्त्रलाई उत्थानशील बनाउनुको साटो उल्टै परनिर्भर बनाउन सघाएको मान्नेहरू पनि धेरै छन्। यसर्थ वित्तीय समावेशीकरण र समष्टिगत आर्थिक उन्नतिमा वित्तीय क्षेत्रको योगदान अहिले भन्दा प्रभावकारी हुने गरी मर्जरका नीतिहरू अघि बढाउनु जरुरी छ। अब केही न्युज संक्षेपमा। सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश हरिकृष्ण कार्की आजदेखि कायम मुकायम प्रधान न्यायाधीश भएका छन्। हालका कामो प्रधान न्यायाधीश दीपक कुमार कार्की तीर्थाटनका लागि भारत प्रस्थान गरेपछि हरिकृष्ण कार्कीले यो जिम्मेवारी पाएका हुन्। असोज 15 गतेपछि 65 वर्षीय उमेर हदका कारण दीपक कुमार कार्की अनिवार्य अवकाशमा जाँदैछन्। उनको अवकाशपछि पनि न्यायालयको बागडोर हरिकृष्ण कार्कीले नै सम्हाल्नेछन्। संविधानत प्रधान न्यायाधीश विदेश जाँदा स्वत वरिष्ठतम न्यायाधीश कामो प्रधान न्यायाधीश बन्ने व्यवस्था छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि गत फागुन 1 गते संसदमा महाभियोगको प्रस्ताव दर्ता भएपछि सर्वोच्च अदालत कामो नेतृत्वको भरमा छ। महाभियोगको टुङ्गो नलागेकै कारण राणा निलम्बनमा छन्। राणाले मङ्सिर 27 मा उमेर हदको कारण अवकाश पाउनेछन्। बडा दशैंको दोस्रो दिन आज ब्रह्मचारिणी भगवतीको पूजा आराधना गरी मनाइएको छ। ब्रह्मचारिणीलाई ज्ञान, तपस्या र वैराग्यकी देवी मानिन्छ। ब्रह्मचारिणी देवीको आराधना गर्नाले ज्ञान सिद्ध हुनुका साथै विजय प्राप्त हुने धार्मिक विश्वास छ। आज पनि देशभर नवदुर्गाका मन्दिर र शक्तिपीठमा भक्तजनको घुइँचो लाग्यो। काठमाडौँ उपत्यकाको गुहेश्वरी, मैतीदेवी, दक्षिणकाली, कालिका स्थान, शोभा भगवती, तलेजु भवानी, विजेश्वरी, नक्साल भगवती, भद्रकाली लगायतका देवी दुर्गाका मन्दिरमा बिहानभर घुइँचो लाग्यो। धरानको दन्तकाली, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथीभरा, गोर्खाको मनोकामना, सप्तरीको छिन्नमस्ता र पोखराको बिन्दवासिनी मन्दिर पनि भक्तालुले भरिए। सरकारले वैदेशिक रोजगारीका क्रममा ठगीमा परेका श्रमिकलाई 2 महिनामा 48 करोडभन्दा बढी क्षतिपूर्ति दिलाएको छ। सम्झौतामा उल्लेख भए अनुसारका काममा नलगाइएका तथा ठगीमा परेका श्रमिकलाई वैदेशिक रोजगार विभागले 48 करोड 4,85,000 रुपैयाँ क्षतिपूर्ति पीडकबाट भराएको छ। श्रम मन्त्री शेरबहादुर कुँवरले आज आफ्नो 90 दिने कामको प्रगति विवरण सुनाउने क्रममा यो विवरण सार्वजनिक गरेका हुन्। उनले कतिजना श्रमिकलाई कति म्यानपावर व्यवसायीबाट क्षतिपूर्ति दिलाए भन्ने चाहिँ खुलाएनन्। उनले विभागमा परेका उजुरीका आधारमा पीडकबाट क्षतिपूर्ति भराएको बताएका छन्। मनास्लुको तेस्रो आधार शिविरमा गएको हिम पहिरोमा परि घाइते भएका मध्ये थप 8 जनाको आज बिहान उद्धार गरिएको छ। मौसममा केही सुधार आएपछि उनीहरूको उद्धार गरिएको हो। उद्धार गरिएका घाइते 4 जनालाई थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको जिल्ला प्रशासन कार्यालय गोर्खाले जानकारी दिएको छ। हिजो उद्धार गरिएका घाइते मध्ये 4 जनालाई थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको जिल्ला प्रशासन कार्यालय गोर्खाले जानकारी दिएको छ। हिजो बाँकी प्रसङ्ग साजना तामाङबाट। कर्मचारी प्रशासनलाई स्थायी सरकार भनिन्छ, तर हाम्रो कर्मचारी प्रशासन भने निकै अस्थिर देखिएको छ। सरकारले कानुनले तोकेको अवधि पूरा नहुँदै कर्मचारी सरुवा गरेर निजामती प्रशासनलाई समेत अस्थिर बनाएको हो। कतिपय निकायमा 1 वर्षमै 6 जना प्रमुख फेरिएका छन्। अर्थात् ती विभागीय प्रमुखले 2 महिना पनि आफ्नो कार्यालयमा काम गर्न पाएका छैनन्। यसरी चाँडो सरुवाले एकातिर कार्यालयको काम प्रभावित भएको छ भने अर्कातिर कर्मचारीमा पनि आफू अनुकूलको ठाउँमा सरुवाका लागि शक्ति केन्द्रमा धाउने प्रवृत्ति मौलाएको छ। राष्ट्रिय दलित आयोग अहिले संवैधानिक निकाय हो।
दलित समुदायको मानवाधिकार संरक्षण र सशक्तिकरणका लागि काम गर्दै आएको आयोगलाई 2072 को संविधानले संवैधानिक हैसियत दियो। संविधानमा भएको व्यवस्था अनुसार 2075 मा गठन भएको आयोगले 2077 सालमा पदाधिकारी पायो। संवैधानिक आयोगमा सचिवको दरबन्दी हुने भए पनि सरकारले सहसचिवलाई सचिवको रूपमा खटाउँदै आएको छ। तर सहसचिवले आयोगमा सचिवका रूपमा पनि काम गर्न मानिरहेको देखिँदैन। 1 वर्षमा 6 जना सचिव फेरिनुले त्यही पुष्टि गर्छ। 2075 यता आयोगमा 10 सचिव फेरिसकेका छन्। पछिल्लो पटकका सचिव निश्चलराज पाण्डे 24 दिनमै सरुवा भए। उनी सरुवा भएपछि अरूले जान मानेका छैनन्। आयोगमा अहिले सचिवको पद खाली छ। आयोगमा यसरी सचिवको पद अस्थिर हुनुमा सरकार र कर्मचारी दुवै दोषी छन्। अहिले धेरै जस्तो हाम्रो सबै कार्यालयमा होइन, संवैधानिक अङ्गहरूमा चाहिँ हामीले के पनि देखाएको छौँ भन्दाखेरि गतिविधि नै छैनन् के, निरीह भएर बसिरहेछन्, खाली जाने समय बिताएर बसिराखेका छन्। अब त्यस्तो ठाउँमा गएर त्यहाँ काम के गर्ने त भन्ने हुन्छ। यसो सरुवा गरेर त त्यहाँ पुर्याइदिया हुन्छ। अनि त्यहाँ जब केही काम देख्दैन, जब उसले आफ्नो प्रगति देख्दैन, अहिले भोलिको चाहिँ वृत्ति विकासको केही सम्भावना देख्दैन भने अनि त्यो कर्मचारीलाई त्यसलाई औडाहा हुन्छ। म यहाँ बसेर के गर्ने त मैले भन्छ न, ऊ आफू पनि लाग्छ फेरि सरुवाको लागि भनसुन गर्छ, अनि चाहिँ उसको पनि फेरि सरुवा हुन्छ। कार्यालय प्रमुखको चाँडो सरुवा भएको दलित आयोगमा मात्र होइन, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा महानिर्देशक 2 वर्ष टिकेको उदाहरण छैन। 2077 फागुनमा महानिर्देशकको जिम्मेवारी पाएका प्रकाश पौडेल 8 महिना पूरा नहुँदै सरुवामा परे। 2078 मङ्सिरमा विभागमा पुगेका प्रेमकुमार श्रेष्ठले 5 महिना पनि काम गर्न पाएनन्। 2078 चैतमा महानिर्देशक बनेका लीलाप्रसाद शर्माको ठाउँमा भदौदेखि महेश भट्टराई छन्। यातायात व्यवस्था विभागका महानिर्देशकले पनि पूरा अवधि काम गर्न पाएका छैनन्। असार 20 गते विभागको नेतृत्व सम्हाल्न पुगेका सुरेश राउत ठिक 2 महिना अर्थात् भदौ 20 मा सरुवा भए। अहिलेका महानिर्देशक टोकराज पाण्ड्य कहिलेसम्म विभागमा रहन्छन् कसैसँग जवाफ छैन। राउत अघिका नमराज घिमिरे, गोगन बहादुर हमाल लगायत सबैजसो महानिर्देशकहरू 1.5 वर्षभन्दा कम समयमै सरुवामा परेका थिए। यी केही उदाहरण हुन्। अधिकांश निकायमा छिटो छिटो सरुवाले कर्मचारी प्रशासन निकै अस्थिर बन्न पुगेको छ। कार्यालयको कामको प्रकृति राम्रोसँग नबुझ्दै सरुवाले काम कारबाही त प्रभावित भइरहेको छ नै, कर्मचारीले पनि कामभन्दा शक्ति केन्द्रलाई रिजाउन समय खर्च गरिरहेका छन्। शक्तिका लागि राजनीतिक दलसँग सामिप्यता रहने 3 जस्ता कारणहरू र जनताले पनि तपाईको यिनलाई मान्यता दिएको बेसिकली, नत्र भनेदेखि यस्तो प्रवृत्ति आवृत्ति जस्ता चिजहरूलाई यदि अर्गनाइज जनता हुन्थ्यो र अनि क्रिटिकल माइन्डसेटको तपाईको नागरिक हुन्थ्यो भने त्यस्तो प्रवृत्तिलाई स्पेस हुने थिएन। हामी कहाँ त्यसलाई स्पेस प्रदान, हाम्रो समाजले पनि स्पेस प्रदान गरेको छ। त्यस कारणले गर्दाखेरि यो कुरो मौलाएको अवस्था चाहिँ हो। देशमा विकास र सुशासनका लागि सरकार स्थायी हुनुपर्छ। सरकार स्थायी हुँदा नीतिगत अस्थिरता हुँदैन। तर हामी कहाँ राजनीतिक नेतृत्व स्थायी हुन सकेको छैन। राजनीतिक नेतृत्वले निजामती प्रशासनलाई आफू जस्तै अस्थिर बनाउन चालेका कदममा कर्मचारीले पनि साथ दिइरहेका छन्। कर्मचारीले नै राजनीतिक नेतृत्वलाई उक्साएर आफ्नो स्वार्थ पूरा गर्न खोज्दा सेवा प्रवाह र सुशासन भने कमजोर बन्दै गएको छ। क्यामेरामा जय तामाङ र विष्णु थापाका साथ मिलन बुढाथोकी र बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। कार्यालय प्रमुख छिटो छिटो सरुवालाई कसरी लिने र यसले कस्तो असर गर्छ भनेर ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले नेपाल सरकारका सचिव रहिसकेका लोकसेवा आयोगका पूर्व सदस्य गोविन्द कुसुमलाई सोधेका छन्। कार्यालय प्रमुखको फ्रिक्वेन्ट चेन्ज हुनु ब्युरोक्रेसीमा राम्रो मानिँदैन। त्यसले दिने जुन प्रभाव छ, परिणाम छ, त्यो दूरगामी हुँदैन। त्यसले अस्थिरतालाई निम्ता गर्छ र सँगसँगै जुन एडोक्रेसी भन्छौँ नि त, एडोक्रेसीमा ब्युरोक्रेसी जान्छ। त्यसो भयो भनेपछि भोलि गएर कुनै पनि कर्मचारीले मानसिक रूपबाट काम गर्न सक्दैनन्। सरकारको बढी दोष छ कि सरकार संलग्न दलहरूको विशेषता मैले भन्न खोजेँ, या अर्थात् कार्यालय प्रमुखहरू त्यो सम्बन्धित कार्यालयमा छोटो अवधि बसेर अन्तफड्को मार्ने प्रचलन हुन्छ। गभर्मेन्टको हात भनेको ब्युरोक्रेसी हो। ब्युरोक्रेसीलाई विश्वासमा लिन सकिएन भनेपछि समस्या खडा हुन्छ र
केही यस विगतका उदाहरणहरू हामीले हेर्ने हो भनेपछि के देखिन्छ भन्दा ब्युरोक्रेसीलाई आफ्नो अनुकूल चलाउने सोच राजनीतिक दलहरूले चलाउने सोचले पनि बिग्रिएको छ। त्यहाँ सिस्टमले फङ्सन गर्दैन। त्यस्तो भयो भने सिस्टमले फङ्सन गर्दैन। फ्रिक्वेन्टली यसरी कार्यालय प्रमुखहरू परिवर्तन गर्दाखेरि चाहिँ सरकार आफैले सेवा प्रवाहलाई प्रविधि मैत्री जनताको अभिरुचि अनुसारका चाहिँ सेवा प्रवाह दिने भन्नेका कुराहरूलाई चाहिँ यो परिपाटीले प्रश्न चिन्ह त खडा गर्नु नि होइन। अब हाम्रो नियमले त भन्छ नि त एउटा निश्चित समयसम्म दुर्गममा 1 वर्ष बस्नु पर्यो, सुगममा 2 वर्ष कम्तीमा बस्नु पर्यो भन्ने छ नि त। 2 वर्षमा त बस्दैन मान्छे होइन, सामान्यतया छिटै सरुवा गरिदिन्छ। त्यसो गर्यो भनेपछि सरकारले लागू गर्ने गरेका तोकिएका जति पनि कार्यक्रमहरू छन् त्यो कार्यक्रम त अधुरा भएर जान्छन्। जब दायाँ बायाँ हुँदैन भन्ने बित्तिकै आफूले भनेअनुसारको हुँदैन। उसका सर्टेन ग्रिभान्सेसहरू होलान्, उसका सर्टेन इन्ट्रेस्टहरू होलान्, त्यो इन्ट्रेस्ट त फुलफिल हुँदैन। जब त्यो इन्ट्रेस्ट फुलफिल हुँदैन अनि उसले के चाहन्छ भनेपछि यो व्यक्ति ठिक छैन वा फलानो कर्मचारीले वा कर्मचारी तन्त्रले वा सरकारी कर्मचारी चाहिँ हामीलाई सहयोग गरेनन् भन्ने हुन्छ। त्यस्तो स्थिति बन्दै आएको छ। यो ब्युरोक्रेसीको लागि मात्रै होइन, समुच्चा राज्य शासन व्यवस्थाको लागि पनि राम्रो मानिँदैन। जति स्ट्रङ हुन्छ ब्युरोक्रेसी उति सरकार बलियो र प्रभावकारी हुन्छ। आफ्नो निहित स्वार्थ पूरा गर्न जथाभावी कर्मचारी सरुवा गर्ने र नाजायज लाभ हासिल गर्न कर्मचारी पनि राजनीतिक शक्ति केन्द्र धाउने दुवै प्रवृत्ति सुशासनका लागि घातक छन्। यो प्रवृत्ति रहेसम्म राजनीतिक नेतृत्वले जतिसुकै राम्रा कार्यक्रम र नीति ल्याए पनि तिनको प्रभावकारी कार्यान्वयन हुने छैन। अब केही न्युज संक्षेपमा। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। आबेको हत्या भएको 83औं दिनमा आज टोकियोको मध्य भागमा अवस्थित निप्पोन बुदोकानमा अन्त्येष्टि गरिएको हो। अन्त्येष्टिमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीका अध्यक्ष थोमस वाच लगायत 217 देशका पाहुना सहभागी थिए। एउटा राजनैतिक कार्यक्रममा सहभागी भएका बेला पूर्व प्रधानमन्त्री आबेको हत्या भएको थियो। अन्त्येष्टिमा 1.5 अर्ब रुपैयाँ खर्च भएको भनिएको छ। यो रकम हालै दिवंगत भएकी बेलायती महारानीको राजकीय अन्त्येष्टिमा लागेको खर्चभन्दा बढी हो। आबेको अन्त्येष्टिमा ठूलो रकम खर्च गरेको विरोधमा जापानमा प्रदर्शन भएको छ। राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने सरकारी निर्णयको विरोधमा एक व्यक्तिले एक साता अघि प्रधानमन्त्री फुमियो किसिदाको कार्यालय नजिक आत्मदाहको प्रयास गरेका थिए। युक्रेनमा रुसी गोलाबारीमा परि कम्तीमा 11 जनाको मृत्यु हुनुका साथै 18 जना घाइते भएका छन्। उत्तर पूर्वी खार्किभ क्षेत्रको पेर्भोमाइस्की सहरमा भएको आक्रमणमा 15 वर्षीय एक किशोरी सहित 8 जनाको मृत्यु भएको युक्रेनी अधिकारीहरूले बताएका छन्। यसैगरी पूर्वी डोनेक्स क्षेत्रमा भएको गोलाबारीमा 3 जनाको मृत्यु हुनुका साथै 13 जना घाइते भएका छन्। गोलाबारी भएको पूर्वी डोनेक्सलाई आफूमा गाभ्ने निर्णयका लागि रुसले 5 दिनदेखि जनमत संग्रह गराइरहेको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता भोलिदेखि लागू गर्ने निर्णय गरेको छ। त्यस्तै दलहरूकै आग्रहमा चुनावी खर्चको सीमा पनि बढाइदिएको छ। बाँकी नवराज पाण्डेबाट। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन आउन अब 54 दिन मात्रै बाँकी छ। निर्वाचन आयोगले आचार संहिता भोलिदेखि लागू गर्दैछ। आइतबार प्रधानमन्त्री र प्रमुख राजनीतिक दलका नेतालाई बोलाएर पालना गर्ने प्रतिबद्धतामा हस्ताक्षर गराएको आयोगले भोलिदेखि निर्वाचन आचार संहिता लागू गर्ने निर्णय गरेको हो। आयोगले उम्मेदवारका लागि खर्चको सीमा पनि तोकिदिएको छ। उसले दलका प्रतिनिधिलाई बोलाएर प्रतिनिधि सभातर्फका उम्मेदवारले बढीमा 33 लाख र प्रदेश सभाका उम्मेदवारले 23 लाख रुपियाँसम्म खर्च गर्न पाउने निर्णय सुनाएको छ। आयोगले आचार संहिता भदौ 13 गते नै राजपत्रमा प्रकाशित गरेको थियो। त्यसपछि पनि आयोगले आचार संहिताका विषयमा दलहरूसँग पटक पटक छलफल गर्यो। छलफलमा खास गरी सत्तारूढ दलका नेताले मन्त्री र स्थानीय तहका प्रमुखले आफ्नो क्षेत्र बाहिर प्रचार गर्न नपाउने व्यवस्थाप्रति असहमति जनाए। उम्मेदवारी दर्ता गराउन जाँदा 25 जना भन्दा बढीलाई सहभागी गराउन नपाउने व्यवस्थाको सत्तारूढ र प्रतिपक्षी दलले नै विरोध गरे। असोज 9 गते प्रधानमन्त्री शेरबहादुर देउबा र प्रमुख दलका नेतालाई बोलाएर पालना गर्ने प्रतिबद्धतामा हस्ताक्षर गराएको आयोगले बुधबारदेखि आचार संहिता लागू गर्ने निर्णय गरेको छ। आचार संहितामा दलका असन्तुष्टि सम्बोधन गर्न भने आयोग तयार भएको छ। प्रचारको समयमा
मञ्च निर्माण गर्दा भएको खर्च 7 दिनभित्र बुझाउनु पर्ने व्यवस्थामा आयोगले लचकता अपनाएको छ। यस्तै मन्त्री र स्थानीय तहका प्रमुखले आयोगको अनुमति लिएर आफ्नो बाहेकका क्षेत्रमा प्रचार गर्न पाउनेछन्। आयोगले उम्मेद्वारले गर्ने खर्चको सीमा बढाएको छ। प्रतिनिधि सभा र प्रदेश सभाका प्रत्यक्षतर्फका उम्मेद्वार खर्च सीमा 8 लाखका दरले बढाएको छ। प्रतिनिधि सभा उम्मेद्वारले 33 लाख र प्रदेश सभाका उम्मेद्वारले 23 लाख रुपियाँसम्म खर्च गर्न पाउनेछन्। आयोगले मङ्गलबार दलका प्रतिनिधिलाई बोलाएर यसबारे जानकारी गराएको छ। दलका प्रतिनिधिले आयोगलाई अनुगमनमा कडाई गर्न सुझाव दिएका छन्। अब यो पटक चाहिँ बेनामी उजुरीका आधारमा पनि खर्चका सीमाहरू नागेर भोज भोतेर गर्ने जस्ता खालका कुराहरू र मतदातालाई प्रभावित गर्ने जस्ता खालका कुराहरू मूल रूपमा आचार संहिता उल्लङ्घनकै कुरा हो। त्यस्तो आचार संहिता उल्लङ्घन भयो भने तत्क्षण जसले पनि उजेर गर्न सक्ने खालको कुराहरू चाहिँ हामीलाई त्यहाँ सुनाइएको छ। त्यस कारणले गर्दाखेरि यो दण्डहीनताको अवस्था, अराजकताको स्थिति चाहिँ यसपटक अलिक कम हुन्छ कि भन्ने अलिकति आशा गर्न सकिन्छ। त्यति हो। यसपटक आयोगले प्रदेश सभा र प्रतिनिधि सभाका विभिन्न 4 आधार र 5 वर्गमा खर्चको सीमा तोकेको छ। निर्वाचन क्षेत्रभित्र सूचीकृत मतदाताको संख्या, क्षेत्रफल, मतदान केन्द्रको संख्या र महँगीलाई आयोगले आधार मानेको छ। तर यसपालि चाहिँ यो मामलामा निर्वाचन आयोगले एकदम व्यवस्थित तरिकाले नै 5 वटा क्लस्टर तोकेर र 3 वटा आधार पनि प्रस्तुत गरेर यो प्रस्तुत गरेको हुनाले लगभग सबै दलहरू यसमा एक प्रकारले एकमतै देखिन्छ। यसमा खासै कसैको यो खर्चको मामलामा, यो लिमिटको बारेमा, यो सिलिङको बारेमा धेरै चाहिँ कसैको त्यस्तो विमति देखिएन। प्रतिनिधि सभातर्फ 5 क्षेत्रका उम्मेद्वारले अधिकतम 25 लाख रुपियाँ खर्च गर्न पाउनेछन्। 23 क्षेत्रका उम्मेद्वारले 27 लाख, 66 क्षेत्रका उम्मेद्वारले 29 लाख र 44 क्षेत्रका उम्मेद्वारले 31 लाख र 27 क्षेत्रका उम्मेद्वारले 33 लाख रुपियाँ खर्च गर्न पाउने आयोगको निर्णय छ। यस्तै प्रदेश सभातर्फ 23 क्षेत्रका उम्मेद्वारले 23 लाख, 31 क्षेत्रकाले 21 लाख, 64 क्षेत्रकाले 19 लाख, 152 क्षेत्रकाले 17 लाख र 55 क्षेत्रका उम्मेद्वारले 15 लाख खर्च गर्न पाउनेछन्। आयोगले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको लागि खर्चको सीमा निर्धारण गर्ने सम्बन्धमा दलहरूसँग राय सुझाव लिनका लागि बैठक आयोजना गरेको थियो र आयोगले एक खालको वर्कआउट गरिराखेको छ र त्यो वर्कआउटको बारेमा दलहरूलाई जानकारी गरायो र त्यसमा केही दलहरूका सुझावहरू पनि छन् र ती सुझाव समेतलाई मध्यनजर गरेर आयोगले त्यसको निर्णय गरेर राजपत्रमा सूचना प्रकाशित गर्छ। 5 वर्ष अघिको निर्वाचनमा 6 करोड रुपियाँ खर्च भएको अभिव्यक्ति निर्वाचित सांसदले सार्वजनिक रूपमै दिएको पृष्ठभूमिमा उम्मेद्वारलाई सीमाभित्र राख्न आयोगलाई सजिलो हुने छैन। क्यामेरामा सबिन महर्जनका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। म्यानपावर कम्पनीले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सकेसम्म ठग्ने गरेका छन्। यो आर्थिक वर्ष 2 महिनामै पीडितलाई 48 करोडभन्दा बढी क्षतिपूर्ति भराइनुले ठगीको कहाली लाग्दो तस्बिर स्पष्ट हुन्छ। म्यानपावर कम्पनीले भिजिट भिजामा समेत मानव बेचबिखन गर्ने गरेका छन्। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले गौशाला स्थित आयुष ओभरसिजका सञ्चालक उदित नारायण शाह र उनका 2 सहयोगीलाई सरकारले प्रतिबन्ध लगाएको कम्बोडियामा भिजिट भिजामा श्रमिक पठाएको आरोपमा पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। विभिन्न म्यानपावरले भिजिट भिजामा 400 युवालाई कम्बोडिया पुर्याएका छन्। प्रारम्भिक अनुसन्धानबाट कम्बोडिया पुर्याइएका नेपालीलाई महिलाको प्रोफाइल बनाएर अमेरिका, क्यानाडा लगायत देशका पुरुषसँग अश्लील कुरा गर्न लगाई फसाउने र क्रिप्टोकरेन्सी लगायत प्लेटफर्ममा पैसा पठाउन लगाउने काममा लगाएको खुलेको छ। 4 लाख नेपाली रुपियाँ लिएर अनि भिजिट भिसामा चाहिँ कम्बोडिया पठाइन्छ। विभिन्न सामाजिक सञ्जालहरू जस्तै फेसबुक भयो, इन्स्टाग्राम, अनि डेटिङ भयो, अनि यो हेलो वर्ल्ड भन्ने जस्ता सामाजिक सञ्जालहरूबाट उनीहरूसित सम्पर्कमा जाने र त्यसरी त्यसको चाहिँ प्रोफाइलमा चाहिँ एउटा केटीको फोटो राख्ने र आफू चाहिँ केटाले चाहिँ उनीहरूसित सम्पर्क गर्नुपर्ने। अनि त्यसपछि सेक्सी इमोसनल खालको चाहिँ उनीहरूसित स्टोरी बनाएपछि अनि उसलाई चाहिँ लोभ्याउने र यसरी चाहिँ क्रिप्टो करेन्सी लगायतका त्यस्तामा चाहिँ उनीहरूलाई लोभ्याएर ल्याउन लाएर अनि उसित सम्पर्क भएर उताबाट पैसा हालिसकेपछि पैसा हाल्न लगाउने र पैसा हालिसकेपछि उसित डिस्कनेक्ट हुने, उसित सम्पर्कमै नबस्ने, त्यस्तो कामको लागि चाहिँ हामीलाई विशेष गरी चाहिँ चाइनिज कम्पनीले चाहिँ त्यहाँ कम्बोडियामा लगेर चाहिँ यसरी लगाएको रहेछ
र अहिले चाहिँ यो व्यक्तिलाई त हामीले चाहिँ त्यहाँ समन्वय गरेर हाम्रो यो पीडितलाई चाहिँ हामीले उहाँबाट झिकाएर यहाँ लिएर आएपछि अहिले जाहेरी प्रक्रियामा गएपछि अहिले यसको कारबाही प्रक्रिया सुरु भएको छ र यो पहिलो पटक हो यो कि मेन पावरका सञ्चालक स्वयं आफै पनि यसमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ संलग्न रहेर यसरी चाहिँ मानव बेचबिखन तथा मानव ओसार पसार कार्यमा संलग्न भएपछि पीडितको जाहेरी लिएर अहिले चाहिँ मुद्दा अनुसन्धान गरिएको छ र यस्तै चाहिँ त्यहाँ 400 जना मान्छे यस्तै गरेर यही चाहिँ एउटा कल सेन्टर सञ्चालन गर्ने नाउँमा चाइनिजहरूको कल सेन्टरमा काम गर्नलाई यसरी विभिन्न चाहिँ हाम्रा नेपालबाट चाहिँ यसरी काठमाडौँबाट नै धेरै मान्छे लैनी गरिएको छ। ग्यालेक्सी 4Kले आफ्नो पहिलो वार्षिक उत्सवको अवसरमा पारेर नेपाल बन्न नसक्नुका कारणबारे सुरु गरेको बहस श्रृङ्खला ग्यालेक्सी गोल मेचमा आज तेस्रो दिन श्रमको शक्तिबारे छलफल भयो। बहसमा सहभागी पूर्व सचिव पूर्णचन्द्र भट्टराई, समाजशास्त्री मीना पौडेल र अनुसन्धानदाता हिमालय खरेलले नेपालको जनसाङ्ख्यिकी लाभ लिन नसकेको बताएका छन्। मोहम्मद अयुबले सहजीकरण गरेको बहसमा सहभागीले नेपाल सस्तो श्रमिक उत्पादन देशका रूपमा चिनिएको उल्लेख गर्दै यसमा सरकारी कमजोरी औल्याएका छन्। करिब 60% 15 देखि 64 वर्षका उमेरका श्रम शक्ति हामीसँग छ र अहिलेको जुन जनसङ्ख्याको बनोट छ यसको हिसाबले हेर्दाखेरि चाहिँ अहिले हामी स्वर्णिम जनसङ्ख्याको हिसाबले हामी स्वर्णिम युगमा छौँ। अब यो बुढ्यौली जनसङ्ख्याहरू अब बिस्तारै आउने अवस्था पनि छ। सन् 2025सम्ममा एकदमै राम्रो जनसङ्ख्याको बनोट हामीले प्राप्त गरेका छौँ। यदि यो मौकामा हामीले राम्रोसँग काम गरेनौँ भने यो श्रम शक्ति आफैमा पनि राज्यको निमित्त बढेन हुनसक्छ, किनभने यसले बेरोजगारी निकाल्छ, यसले अव्यवस्था निकाल्छ होइन। यसबाट यसलाई नै व्यवस्थापन शिक्षा स्वास्थ्य जस्ता अनेक कुराहरूमा लगानी बढाउँदै जानुपर्ने हुन्छ। त्यस कारण यो हाम्रो निमित्त एउटा ठुलो अवसर छ। यो ठिक यो अवसरलाई हामीले प्रयोग गर्न सकेनौँ भने यसले बिस्तारै चुनौतीको स्वरूप लिन सक्छ। जनशक्ति बनाउनलाई हामीले थुप्रै काम गर्नुपर्ने म देख्छु, किनभने त्यो ट्रान्सफर्म हुनु पर्यो। वर्क फोर्समा त्यो ट्रान्सफर्म भयो भने, त्यो परिवर्तन भयो भने त्यो जनसङ्ख्या त्यतिखेर त्यो जनशक्तिमा परिणत हुनुपर्छ। त्यस पछाडि मात्रै त्यसले एउटा देशको आर्थिक वृद्धिको लागि, विकासको लागि त्यसले योगदान दिन सक्छ। शक्तिमा एउटा अहिले अब डेमोग्राफिक डिभिडेन्ड जुन भन्छौँ, अघि पूर्व सचिवजीले भन्नुभयो कि यो नेपाल अहिले आफैमा युवा छ जनसङ्ख्याको हिसाबले। अब यो जनशक्तिको रूपले पनि हामीले युवा पार्नु पर्यो। यो अवसर हो हाम्रो र नेपालका आर्थिक अर्थशास्त्रीहरूले भनिराख्नु भएको छ, रिनोन इकोनोमिस्टहरूले हामीलाई सूचना पनि दिइराख्नु भएको छ, नेपालका शासकहरूलाई यो पनि सूचना दिइराख्नु भएको छ कि यो धेरै बेर रहँदैन। यो अब हामीसँग यसको 20-25 वर्षसम्म मात्रै हामीहरूको यो समय बाँकी रहन्छ। त्यस पछाडि त्यो बिस्तारै वृद्ध हुँदै त्यो जनशक्ति जाँदाखेरि अघि उहाँले भने जस्तै डिपेन्डेन्सी बढ्दै जान्छ, यसमा आश्रित परिवारहरूको जनसङ्ख्या वृद्धि हुँदै जान्छ। जनशक्तिलाई व्यवस्थापन गर्ने योजना नभएर हो कि भन्ने चाहिँ मलाई लागेको। आप्रवासन नीति पनि हामीसँग छैन। त्यसले गर्दाखेरि पनि कुन श्रम बजारमा कस्तो किसिमको रोजगारका सम्भावनाहरू छन् र हाम्रो जनशक्ति कस्तो छ र हामीले त्यो जनशक्तिलाई कति तयार पारेका छौँ, त्यहाँको श्रम बजारको चुनौतीहरूसँग सामना गर्नलाई, त्यहाँको प्रतिस्पर्धालाई जितेर हामी चाहिँ अलिकता व्यवस्थित रूपले जानलाई कति तयार पारेका छौँ भन्ने कुरा हाम्रो घरेलु समस्या हो। र बाहिरको समस्या के हो त भन्दाखेरि नेपालबाट आउने जनशक्ति भनेको, नेपालबाट आउने श्रमशक्ति भनेको एकदमै अदक्ष हुन्छ, सस्तोमा कज्याउन पनि सकिन्छ। त्यो भन्नुको अर्थ के हो त भन्दाखेरि उनीहरूमाथि हुने शोषणका कुराहरू पनि बढी देखिन्छ। दशैंलाई लक्षित गरी हिमाली क्षेत्रबाट भेडा च्याङ्ग्रा मुख्य बजार क्षेत्रमा ल्याउन थालिएको छ। यस वर्ष चीनबाट भेडा च्याङ्ग्रा आयात नहुँदा स्वदेशी भेडा च्याङ्ग्राले माग धान्न सक्ने अवस्था छैन, जसका कारण भेडा च्याङ्ग्राको मूल्य पनि आकाशिएको छ। सामान्य आर्थिक अवस्थाका नागरिकलाई दशैंमा हिमाली भेडा च्याङ्ग्राको मासु खाने रहरमै सीमित हुने अवस्था छ। दशैंका लागि मुस्ताङ सहित हिमाली जिल्लाबाट देशका विभिन्न ठाउँमा भेडा च्याङ्ग्रा निर्यात हुन थालेको छ। म्याग्दी, कास्की, पर्वत, बागलुङ, काठमाडौँ लगायतबाट व्यापारी मुस्ताङ पुगेर भेडा च्याङ्ग्रा खरिद गरी ल्याउन थालेका छन्। हिमाली क्षेत्रको चिसो हावापानी र जडीबुटीयुक्त चरण क्षेत्रका घाँस खाएका भेडा च्याङ्ग्राको मासु महँगो भए पनि माग भने बढ्दो छ। ग्राहकले बढी मन पराएको भएर पनि यसको बढी व्यापार हुन्छ। हजुर, जोमसङबाट हामीले ल्याउने अब मूल्य त भएछ महँगै हो, बढेकै छ मूल्य।
मुस्ताङबाट गत वर्ष 35 करोड मूल्य बराबरको 12,000 भेडा च्याङ्ग्रा निकासी भएको थियो। यस वर्ष सोमबारसम्म मुस्ताङको घाँसा नाकाबाट 6,000 भन्दा बढी भेडा च्याङ्ग्रा बाहिरिएका छन्। यसपालि पनि गत वर्षकै हाराहारीमा भेडा च्याङ्ग्रा निकासी हुने पशु सेवा केन्द्र मुस्ताङले जनाएको छ। 3 वर्ष यता कोरला नाकामा अन्तर्देशीय व्यापार मेला नहुँदा चिनिया भेडा च्याङ्ग्रा आयात हुन नसकेको र मुस्ताङको उत्पादनले माग धान्न नसक्दा मूल्यमा चाप परेको हो। टिबेटबाट आउँथ्यो, रेट पनि अलि सस्तो पर्थ्यो, व्यापारीहरूले पनि संस्करण एकदम सजिलो हुन्थ्यो। अहिले त अब माथि नै एकदम महँगो पर्छ। अब माथि नै जाने तपाईँको जाने 42-43सम्म माथि हालेछ हाई रेट। अनि यहाँ तल अब किन्ने ग्राहकलाई अलिकति महँगो भयो भनिरहेछ कि अब व्यापारीहरूले एकदम तनाव छ। अब पहिले त जाने तपाईँको 25,000 26,000मा पाउने माल हो, एकैचोटि तपाईँको माथि 35, 38, 41, 42 पुग्यो। मुस्ताङका 5वटै स्थानीय तहमा 52,000 हाराहारीमा भेडा च्याङ्ग्रा पालिएका छन्। बथानका बथान मुस्ताङी च्याङ्ग्रा मुख्य बजार क्षेत्रमा आउन थालेपछि भने दसैँ भित्रिएको महसुस भएको छ। पहिले दसैँमा घरै पिच्छे भेडा च्याङ्ग्रा काट्ने उपभोक्ताले अहिले महँगो पर्ने भएकाले समूहमा मिलेर खरिद गर्न थालेका छन्। अब हामीले खानै खोज्यो भने हजुरको 8-10 घर मिलेर एउटा सामान यसो सबै मिलेर काटेर भाग लगाएर खान सकिन्छ कि त्यही पनि गाह्रो छ। र अब यति महँगो, यति धेरै महँगो, अब सायद चाइनाले महँगो गरे हो कि बिचका बिचौलिया व्यापारीहरूले महँगो गरे हो, त्यो त हामीले बुझ्न सकिएन। र यहाँ आउँदा हजुरको अब ठक्कै आधा लाख भन्छ यार। 76 साल अघिसम्म वार्षिक 20,000 देखि 25,000 को सङ्ख्यामा मुस्ताङबाट भेडा च्याङ्ग्रा निकासी हुँदै आएको थियो। मूल्य उच्च हुँदा यसपालि खाद्य संस्थानले मुस्ताङको विकल्पमा दार्चुलाबाट समेत च्याङ्ग्रा खरिद गर्न लागेको छ। उच्च हिमाली भेगमा पालिएका भेडा च्याङ्ग्राले विशेष गरी लेकाली जडीबुटी खाने भएकाले दसैँ तिहार जस्ता पर्वमा पोसिलो मासुका लागि मुस्ताङका भेडा च्याङ्ग्राको माग बढी हुन्छ। ग्यालेक्सी फोकेका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। नेपाल चीन व्यापारिक कारोबार हुने उत्तरको मुख्य नाका तातोपानी स्थित तातोपानी सुक्खा बन्दरगाह सञ्चालन र व्यवस्थापन निजी क्षेत्र मार्फत हुने भएको छ। सरकारले 5 वर्षका लागि तातोपानी सुक्खा बन्दरगाह सञ्चालनको जिम्मा निजी कम्पनी ट्रान्ससेल्क टर्मिनललाई दिएको छ। तातोपानी भन्सार सुक्खा बन्दरगाहको सञ्चालन तथा व्यवस्थापनका विषयमा नेपाल इन्टरमोडल यातायात विकास समिति र ट्रान्ससिल्क बीच भदौ 29 गते सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। सम्झौता अनुसार ट्रान्ससिल्कले सोमबार औपचारिक रूपमा जिम्मेवारी लिएको हो। चीन सरकारको सहयोगमा बनेको तातोपानी भन्सार बन्दरगाह 2076 असार 3 गते समितिलाई हस्तान्तरण भएको थियो। हस्तान्तरणको 6 महिनासम्म बन्दरगाह सञ्चालनको काम समितिले नै गर्यो। 2076 पुस 16 देखि नेपाल पारावहन तथा गोदाम व्यवस्था कम्पनीले गर्दै आएको थियो। अब बन्दरगाह सञ्चालन, सरसफाई, गोदाम व्यवस्थापन, लोड अनलोड, पार्किङ व्यवस्थापन लगायतका काम ट्रान्ससिल्कले गर्नेछ। निजी क्षेत्रलाई जिम्मेवारी दिएपछि तातोपानी सुक्खा बन्दरगाह व्यवस्थित ढङ्गले सञ्चालन हुने अपेक्षा छ। अब त्यसमा निजी क्षेत्रले आफ्नो चाहिँ एक्सपिरियन्स र एक्सपर्टिज प्रयोग गरेर चुस्तफुर्त रूपमा चाहिँ उहाँहरूले सेवा दिनुहुन्छ, जसले गर्दाखेरि चाहिँ अब सेवा पनि एउटा स्ट्यान्डर्डको चाहिँ उहाँहरूले प्रदान गर्नुहुन्छ भने र उहाँहरूको चाहिँ जति पनि कस्ट छ त्यो चाहिँ घट्छ भन्ने विश्वास छ। त्यसले गर्दाखेरि समग्र व्यवसायको पनि लजिस्टिक कस्ट घट्छ भन्ने चाहिँ विश्वास हो। यसमा अब चाइना सरकारले त बेला बेलामा रोकिरहेको छ। अब धेरै पहिलादेखि हामी तातोपानीमै त्यत्रो काम गर्दाखेरिदेखि लिएर मजदुरदेखि लिएर सबै हामीसँग चाहिँ सहकार्य गरेर काम गरेको हो र त्यो सँगसँगै गरेर चाहिँ अब अहिलेको परिस्थिति चाहिँ अब यो डाइपोर्ट बनेको छ, सुक्खा बन्दरगाह भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अबको स्थिति चाहिँ अलिकति व्यवस्थित रूपले चाहिँ मजदुरहरूदेखि लिएर सबै व्यवसायहरूलाई राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तातोपानी बन्दरगाह निजी क्षेत्रलाई दिन समितिले जेठ 11 गते अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको थियो। फ्लास फ्रेट लजिस्टिक र भ्याली टर्मिनल जेबी काठमाडौँले पनि आवेदन दिएकोमा ट्रान्स नेपाल जेबी विराटनगर छनौट भएको हो। ट्रान्ससिल्कले बन्दरगाह सञ्चालन गरे बापत समितिलाई 5 वर्षको 11 करोड 70 लाख रुपियाँ बुझाउनेछ। समिति अन्तर्गतका वीरगञ्ज, भैरहवा, काँकरभिटा, रसुवा, चोबार र तोदरा चाँदनी सुक्खा बन्दरगाह पनि निजी क्षेत्रलाई दिने तयारी भइरहेको छ। ग्यालेक्सी फोकेका लागि सिन्धुपाल्चोकबाट विजय नेपालको रिपोर्ट।
जीवनस्तर सुधारको मूल उद्देश्यले स्थापना गरिएको हुन्छ लघुवित्त। लघुवित्तले नागरिकलाई उद्यमसँग जोडेर ऋण प्रदान गरी जीवनस्तर उकास्न सहयोग गर्छन्। तर लघुवित्त नै चरम नाफामुखी बनेर एकथरी प्रलोभन देखाई ऋण बोकाउने र ब्याजको भारले उठ्नै नसक्ने बनाउने नयाँ साहु बनेका छन्। नवलपरासी पश्चिममा लघुवित्तले उद्देश्य विपरीत परिचालन गरेको ऋणका कारण नागरिकको उठिवास लाग्ने अवस्था बनेको छ। नवलपरासी पश्चिमको बर्दघाट, रामग्राम, सरावल, पाल्हीनन्दन, सुस्ता र सुनुवालका नागरिक केही वर्षदेखि लघुवित्तको चपेटामा छन्। लघुवित्तले उद्यम र कुनै आर्थिक स्रोत बिना नै ऋण दिँदा नागरिकले ऋण तिर्न सकेका छैनन्। लघुवित्तको प्रलोभनमा परेर ऋण लिएका मध्ये कतिका चौपाया त कतिका घर नै लिलामी भएका छन्। हमार खेत बेचवा दिला 7 कट्ठा, उस नहीं भराई, समूह से पैसा रोसी ले लिया, उस नहीं होता कि पेनपुर जा रहे 5 कट्ठा वो बैंक में टोका गई। हमने हमारे घर में एक को खाए के नहीं मिला था, न परिवार घर में रह देता। अब हमारे 3 बच्चे बाने, मजूरी करत नहीं, खात नहीं, किस्ता वाले होता न मारत नहीं, ताला लगा देता न घर में। कहाँ जाइए, क्या करी। सरावल नगरपालिकामा मात्रै 1 दर्जन हाराहारीमा लघुवित्त छन्। अधिकांश लघुवित्तले बिना कुनै सिप र उद्यम ऋण दिएका छन्। ऋण नतिरे जसरी पनि चुक्ता गराई छाड्ने धम्की लघुवित्तले दिइरहेको पीडित बताउँछन्। तेरो बखरा खोलिदिन्छु, तेरो भैँसी खोलिदिन्छु, तेरो बाइक लैजान्छु, तेरो मम्मी मरे भने कर्जा छुट हुन्छ। अब मम्मी जब मरे भने कर्जा कसले तिर्छ? छोराछोरीलाई को हेरिदिन्छ? अब केही न सिकाएन, न केही यति बाटो देखाएन कि ल यो पैसा यहाँ लगाउनु, यो गर्नु, त्यो केही गर्नु भएन। के गर्नुभएको थियो? यो किस्तामा बस अनि ब्याज हामी थोड़ै लिन्छौँ, महीना महीनामा दिने। आई कहता ना कि जौन कुल आवता ना ऊपर से नहीं आवता ना कुल खाऊ वाले, उन्हन के कौन चीज प्रमाण बा, उन्हन के ने का कैली हैं, उन्हन के बरमौजी तहन के कूदा तड़ा, उन्हन के कुछ नहीं बा, उन्हन के प्रमाण नहीं बा, कुछ नहीं कह पाई हैं। तो कर घरवा में से हिंच के ले जाए, भैसन करब यही तरीका से नहीं धमकी आवा के दुआरी पर कुल जाता ना कुल। लघुवित्तको धम्कीका कारण अधिकांश गाउँले दिनभर घर छाड्ने र राति घर आउने गर्छन्। अहिले 500 भन्दा बढी पीडित एकजुट भएर आन्दोलनमा उत्रिएका छन्। धेरै निकाय धाए पनि अहिलेसम्म कतैबाट सुनवाई भने भएको छैन। चर्को ब्याजमा ऋण लगानी गरेर जनताले एकदमै दुःख दिइरहेको छ। एकदमै अति विपन्न गरिबहरूलाई समूहमा राखेर जब उनीहरूसँग ब्याज र किस्ता समयमा आउँदैन अनि घरमा गएर एकदमै तनाव दिने, तालचा लगाइदिने खालका थुप्रै यस्ता खालको उनीहरूले ओभर एकदमै अति नै तनावहरू दिने गरिरहेको हामी बाहिर मात्रै सुनिरहेका छौँ। यस ठाउँमा विभिन्न दात्री निकायले गरिबी निवारणका नाममा करोडौं रकम खर्चिएका छन्। विभिन्न नाममा सिपमूलक तालिम पनि चलाइरहेकै छन्। तर कतिले सिप सिके, कति रोजगार भए भन्ने तथ्याङ्क कसैसँग छैन। बिना उद्यम र सिप यसरी लघुवित्तले धमाधम ऋण दिने गर्दा अझै कतिको घरबास उठ्ने हो यकिन छैन। बिना सिप लगानी गरिएका ऋणका कारण लघुवित्तले नागरिकको जीवन उकास्ने भन्दा पनि पीडामाथि पीडा थपेको छ। ग्यालेक्सी 4K का लागि नवलपरासी पश्चिमबाट सरोज धितालको रिपोर्ट। वरियतामा तल रहे पनि यस अघिका भेटमा धेरै पटक बङ्गलादेशले बाजी मारेको थियो। दशरथ रङ्गशालामा आज भएको खेलमा भने नेपालले बाजी मार्यो। बङ्गलादेशसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल 3-1 गोलले विजयी भयो। घरेलु मैदानमा नेपालको जितमा अञ्जन विष्टले ह्याट्रिक गरे। एएफसी एशिया कप छनौटमा लज्जास्पद हारपछि नेपालका लागि मंगलबारको खेल धेरै कोणबाट महत्त्वपूर्ण थियो। राष्ट्रिय टोलीमा फर्किएका 11 खेलाडी सामु आफूलाई प्रमाणित गर्नुपर्ने चुनौती थियो। प्रशिक्षक प्रदीप हुमागाईका लागि पनि खेल परीक्षा सरह थियो। अब्दुल्ला अल मुताइरीले राजीनामा नदिएको अवस्थामा नै प्रदीपले प्रशिक्षकको जिम्मेवारी पाएका थिए। बंगलादेश विरुद्ध नेपालले उत्कृष्ट प्रदर्शन गर्न त सकेन, तर नतिजा भने आफ्नो पक्षमा पार्यो। नेपालले पहिलो हाफमा नै 3 गोल गर्यो। 18औं मिनेटमा विमल घरती मगरको फ्री किकमा अञ्जन विष्टले हेडर गोल गरे। 27औं मिनेटमा अञ्जनले दोस्रो गोल गरे। तेज तामाङको प्रहार बंगलादेशका गोलकिपर अनिसुर रहमानले क्लियर गर्न खोज्दा फर्किएको बलमा अनमार्क रहेका अञ्जनले सुन्दर गोल गरे।
38औं मिनेटमा सुमन अर्यालको फ्रीकिकमा अञ्जलले हेडर गोल गर्दै ह्याट्रिक पूरा गरे। राष्ट्रिय टोलीबाट उनको यो पहिलो ह्याट्रिक हो। उनले राष्ट्रिय टोलीबाट गरेको यो 10औं गोल हो। खेलको 57औं मिनेटमा रकिब होसेनको क्रस सेसेहाङ आङदेम्बेको खुट्टाबाट डिफ्लेट भएको बलमा सज्जाद होसेनले गोल गरे। त्यसपछि बंगलादेश खेलमा फर्कन सकेन र नेपाल विजयी भयो। बंगलादेशसँगको 27औं भेटमा नेपालको यो 8औं जित हो। जितका बावजुद नेपालले सुधार गर्नुपर्ने थुप्रै पक्ष देखिएका छन्। के लाग्छ भने लाइफ इज ऑल अबाउट अप्स एन्ड डाउन हैन। मेरो पनि सायद त्यो डाउन फेज थियो होला। त्यसलाई म एउटा पार्ट सिक्ने मौका पाएँ, पार्ट सिके पनि हैन। मैले भने त नेपालको लागि हैन जस्तो सिचुएसनमा नि फुटबल चाहिँ खेल्छु हैन। इफ नेपालले चाहन्छ भने म सधैँभरि हुनेछु कि ममा त्यो गोल यति गर्छु भन्दा नि मेरो टिमले चाहिँ पहिला जितोस् भन्ने सोच्छु कि। जस्तै आज 3 गोल गरिसकेपछि अझै चढेर खेल्न सक्थेँ, तर सेफ साइड पनि हुन्छ नि त हाम्रो हैन। तर फर्स्ट अफ अल चाहिँ म गोल भन्दा नि आफ्नो टिमको जित चाहिँ हेर्छु कि। राम्रो नतिजा आए पनि टिम सेट, प्रदर्शन र फिटनेसमा नेपाल फितलो देखियो। यसअघिको प्रशिक्षक खेलाडी विवाद बिर्सेर अब क्षमताका आधारमा खेलाडी छनौट गरी राष्ट्रिय टिम निर्माण गर्नुपर्ने देखिएको छ। यो पटक खेलाडी छनौट विवादित भएको थियो। प्रशिक्षक प्रदीपले 4 गोलकिपर टिममा राखे पनि पुरै समय किरण चेम्जोङले नै खेले। आशिष चौधरी र ऋतिक खड्काले भने राष्ट्रिय टिमबाट डेब्यू गरेका छन्। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। निर्वाचन आचार संहिता भोलिदेखि लागू हुने, पालनामा गम्भीर बन्न आयोगको आग्रह। उम्मेदवारको खर्च सीमा 8 लाख बढाएर 33 लाखसम्म पुर्याइयो। राष्ट्र बैंकको दबावकारी नीतिले ठूला बैंकहरू पनि गाभिन थाले। क वर्गका 10 संस्थाले गरे सम्झौता। दशैंलाई लक्षित गरी हिमाली क्षेत्रबाट भेडा च्याङ्ग्रा मुख्य बजारमा। मुस्ताङले मात्र माग नधानेपछि बझाङ र दार्चुलाबाट समेत झिकाइयो। एउटै मूल्यको 50,000सम्म। असार 24 गते हत्या गरिएका जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको राजकीय सम्मानका साथ अन्त्येष्टि। अन्त्येष्टिमा 1.5 अर्ब रुपियाँ बराबर खर्च गरिएकोमा आलोचना। र बंगलादेश विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा नेपाल 3-1 गोलले विजयी। अन्जन विष्टले गरे ह्याट्रिक। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.